ಬಂದ ಸ್ವಾಮಿ ಏನೇನ್ ಏನ के भइराछ यहाँ उइले हान्ने हो नि त कहिले आज तैले फेरि लो अमुला पेट्रोल त के हो दुई लान थिए यार अघि ल भाई भाइ सो हेलो एन्ड वेलकम ब्याक टु द च्यानल है आज चाहिँ धेरै पछि धेरै नै पछि भ्लग गरेर आएको छु अनि हल्का बिजी भन्ने कि के भन्ने बिजी नै भनिदिउँ न होइन अहिले कति 8 बजिसक्यो अनि त्यही केटाहरूलाई भेटेर सबजना घर गइसक्यो म चाहिँ एक्लै छु अहिले बिस्तारी सरर नाइट भ्लग गर्दै जाने भनेर बसेको होइन अघिसम्म पेट्रोल दुई लाइन थियो यार अहिले त निल अहिले चाहिँ अब कोडेश्वर पुग्न थालेँ है हल्का जाम आज छैन रात परिसक्यो नि त त्यही भएर जाम चाहिँ धेरै छैन बिस्तारै अब दुई तिन हप्ता भनौँ न त्यस्तोमा चाहिँ अब एउटा सानो लङ राइड जस्तोको भिडियो आउँछ होला होइन त्यसको लागि चाहिँ स्टे ट्युन्ड त्यही हो प्लान बन्दैछ हल्का फुल्का अब प्लान केटाहरूको प्लान कतिको सक्सेस हुन्छ भन्ने कुरा हो नत्र त अरू त ठिकै छ राति चलाउन नि एकदम रमाइलो हुने क्या खाली भयो भने चाहिँ जाममा पऱ्यो भने त अब के मजा र होइन खाली भएर सरर हिँड्न चाहिँ मजा बरु अझ गर्मी महिना भइदिए चाहिँ अब एकदम गर्मी हुन्छ नि त गर्मी महिनामा त त्यही भएर अब टी सर्टहरू लगायो हाफ प्यान्ट लगायो होइन अनि त्यसपछि एक राउन्ड सरर चिसो हावा खाँदै हिँड्न चाहिँ मजा हुन्थ्यो तर अब अहिले गर्मी महिना पनि होइन मजा पनि त्यस्तो छैन यो हो के म जता जानु पऱ्यो भने नि यही हो कि सबभन्दा म्याक्सिमम् जाम हुने क्या अति नै जाम हुन्छ अनि जडीबुटीबाट जडीबुटी कट्नलाई नै त्यस्तै 10-15 मिनट लाग्दिन्छ अनि यताको चाहिँ पहिला यस्तो सानो थियो यो बाटो अनि पछि ठुलो बनाएर बरु यतिसम्म भएको छ नत्र अघिको पछाडिको चौकदेखि यो अगाडिसम्म जाम हुन्थ्यो क्या अनि अब नाइट राइड रमाइलो त रमाइलो है तर अब रिस्की पनि छ राति अब हाम्रो नेपालमै यतातिर त हल्का फुल्का भयो नि अब यस्तो स्ट्रिट लाइट्सहरू छ होइन अस्ति के अरे रिङ रोडको बाटोमा त अब थोप्पो छैन नि त स्ट्रिट लाइट नै अनि बाइकहरूको त अब लाइट कति नै हुन्छ र होइन त्यस्तो पावरफुल नै हुँदैन त्यही भएर अब एकदम डेन्जर छ क्या त्यता चाहिँ त्यही भएर नि धेरै एक्सिडेन्ट हुने नि त्यही भएर हो तर अहिले के कोनहरू राखिरहेछ क्या अरे राख्न त तर अब हेर्दाखेरि चाहिँ अब त्यही कोनमै कुन दिन एक्सिडेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ के भयो होइन यहाँनिर बत्ती बनाउँदो रहेछ के हो अनि इक्जामको 8 महिनापछि इक्जामको रुटिन पनि आइदियो अब प्रिबोर्ड दिन जानु छ अब 2-4 दिनमा होइन मलाई चाहिँ कति 15 मिनट जति लाग्यो क्या अब के सब्जेक्ट छ भनेर थाहा पाउनलाई क्या दुईवटा सब्जेक्टको नाम थाहा थियो बाँकी तिनवटाको नाम थाहा थिएन अनि त्यसपछि 10-15 मिनट यस्तो गहिरो सोचपछि चाहिँ बल्ल बल्ल याद आयो अब कसरी पढ्ने अब सब्जेक्टको नाम थाहा पाउन त्यस्तो छ भनेपछि दोस्तो हुनेवाला छ प्रिबोर्ड चाहिँ ठिकै छ प्रिबोर्ड त बाल भएन अनि त्यही हो है हल्का फुल्का अब भिडियो पनि हालेको छैन भनेर यत्तिकै बनाइदिएको नाइट राइड रमाइलै हुन्छ नि त एक्लै हिँड्यो
एक्लै हिँड्दा चाहिँ के फाइदा फाइदा त नभनौँ के हुन्छ भन्दाखेरि अब कम्पिटिसन हुँदैन क्या. अब दुईवटा बाइक हिँडे अरे होइन, दुईवटा बाइक हिँडेपछि अनि अब कम्पेरिजन त भइहाल्छ अभियसली है. अनि त्यही कम्पेरिजन भएपछि आफ्नो बाइकको कहिले पिकअप चित्त बुझ्दैन, कहिले आवाज चित्त बुझ्दैन, कहिले टप स्पिड चित्त बुझ्दैन है. अनि बरु एक्लै हिँड्यो थाहा पनि हुँदैन है, अरू बाइकले जितेको ओरेको यताउता केही थाहा पनि हुँदैन. त्यही भएर नि एक्लै हिँड्दा बाइकको सबै कुरा चित्त बुझ्छ क्या. अनि जब दुई तिनजना हिँड्यो अनि त्यसपछि हो क्या चित्त बुझ्न नथाल्ने चाहिँ. अब चित्त बुझाउनै पऱ्यो नि होइन किनिसकेपछि. यस्तो जाडो छ यार. अनि नयाँ एनएस पनि आएछ है, तर बिएस फोनै हो तर नयाँ कलरमा मात्र भन्ने सुनेको थिएँ. के हो चाहिँ थाहा भएन होइन, तर एकदम एकदम नै नराम्रो छ लाग्यो क्या मलाई चाहिँ. यही राम्रो छ बरु होइन, के लास्टै नराम्रो बनायो क्या यसपालिको एनएस चाहिँ. पहिलाको एनएस अब त्यस्तो नचलेर अनि यो 2017 मोडल चाहिँ वाइल्ड चल्दै थियो क्या. अनि अब फेरि पात ऊ निकाल्थ्यो, कलरहरू निकाल्थ्यो. बरु डोमिनर झिकेर चाहिँ राम्रो गऱ्यो, डोमिनर चाहिँ बबाल छ बरु. रेड कलरको भन्दा पनि अहिले म्याट ब्ल्याक हो नि कि अब सिल्भर भन्ने त्यसलाई, एकदम दामी लाग्यो मलाई डोमिनर चाहिँ. त्यही हो यो लेफ्टपट्टि चाहिँ यो गान्धी आदर्श स्कुल होइन, अब किन छ चाहिँ नाम चाहिँ थाहा भएन, गान्धीको अब समथिङ केही होला. दिस इज गान्धी चोक, अब गान्धी स्कुल भएपछि गान्धी चोक होइन. त्यसपछि त अब हाम्रो यहाँ रमाइलो एउटा चोक आउँछ क्या. ऊ यहाँ अगाडिको मोडको नाम चाहिँ खसी मोड हो होइन. किन खसी मोड भन्दाखेरि यहाँ पहिला यहाँ एउटा मात्र खसी पसल थियो अरे क्या, अनि यहाँनिर खसी काट्थ्यो अरे, अनि नामै खसी मोड अरे क्या. अजब छ अजब, नाम राख्नु अल्छी भन्ने कि के भन्ने यार त्यसलाई. अब ल अब घर पनि पुग्न थालिहाल्यो है. अब यो चाहिँ यत्तिकैको थियो अहिले, अनि अब भोलि चाहिँ बन्द भन्ने हल्ला छ, प्रचण्डवाला बन्द. भोलि चाहिँ अब मस्त दिनभरि सुतेर बस्ने हो, अरूभन्दा त्यस्तै. भोलि आउँछ होला यो भिडियो पनि, आउनै पऱ्यो. अब त्यही हो अहिलेलाई चाहिँ यति होइन. सी यु अन द नेक्स्ट भिडियो, बाई बाई. एक लाइन आइदिइरहेको पेट्रोल फेरि.